नमस्कार। सडितपुरको यो उपनिर्वाचन विशेष बस कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। यही मङ्सिर 16 गते नेपालभर जहाँ जनप्रतिनिधिहरू विहीन भएका ठाउँमा फेरि उपनिर्वाचन हुँदैछ र त्यसै सन्दर्भमा हामी आज कीर्तिपुर आइपुगेका छौँ। उपनिर्वाचनको कुरा गर्दा यो चाहिँ लगभग मध्य अवधि जस्तै छ। अब आउने निर्वाचन र गएको निर्वाचनको मध्य अवधि जस्तै छ र यो बेलामा जनमत कतातिर ढल्केको होला, जनताको अभिमत कस्तो रहला भन्ने चासो सर्वत्र छ र त्यसमाथि पनि राजधानीमै भएको हिसाबले कीर्तिपुर प्रति जनताको देशभरिकै चासो हामीले बढेको पाएका छौँ। यसै क्रममा कीर्तिपुरमा उम्मेदवारी मनोनयन दर्ता भइसकेपछि उम्मेदवारहरूसँग हामी भेट्ने प्रयासमा छौँ र आज हामी यसै सन्दर्भलाई लिएर नेकपा एमालेका तर्फबाट कीर्तिपुर नगरपालिकाको मेयरमा उम्मेदवारी दिनुभएका उम्मेदवार डाक्टर सुरेन्द्र मानन्दर हामीसँग हुनुहुन्छ। उहाँसँग हामी बहस गर्दैछौँ। सुरेन्द्र सर, यसलाई सडितपुर खबरमा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। अब उम्मेदवारी मनोनयन दर्ता भइसकेको छ र घर दैलोको क्रम पनि चलिरहेको कस्तो चलिरहेछ? तीव्र गतिले चलिरहेछ। विशेषतः अबको लगभग 2 वर्षको समय बाँकी छ। यो बिचमा तपाईँ निर्वाचनमा उम्मेदै गर्दा तपाईँका कार्ययोजना के छन्? के खाका लिएर जनतामा जाँदै हुनुहुन्छ? पहिलो त कीर्तिपुरमा हामीले निकै लामो समय अगाडिदेखि कीर्तिपुरलाई यहाँका राजनैतिक दलका साथीहरू, यहाँका विभिन्न क्षेत्रका विज्ञ विद्वानहरूलाई राखेर कीर्तिपुर एउटा एकताबद्ध प्रयासबाट अगाडि बढिरहेको कीर्तिपुर थियो। यो बिचमा यसमा केही समस्याहरू देखा परे। कीर्तिपुरले हिजोको त्यो एकताबद्ध प्रयासका जुन खालका गति थिए त्यो गति पक्रन सकेन यो बिचमा। र साँच्चै कीर्तिपुरलाई अगाडि बढाउने हो भने यहाँभित्र भएका संस्कृति, सम्पदा, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक पूर्वाधार निर्माणका सबै कामहरू हामीले गर्ने हो भने फेरि पनि कीर्तिपुरमा यहाँभित्र रहेका दलहरू, यहाँभित्र रहेका विज्ञहरूलाई एकताको सूत्रमा बाँधेर मात्र लान सम्भव हुन्छ। त्यो यो बिचमा खलबलिएको छ। त्यो कडीलाई जोड्ने काम हामी निर्वाचित भएपछि गर्छौँ। यो पहिलो हाम्रो एजेन्डा हो भन्ने कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। त्यसपछि यहाँ हामी शिक्षा, स्वास्थ्य, रोजगारीसँग कसरी पिपललाई कनेक्ट गर्ने, खास गरिकन आर्थिक उत्पादनसँग जनतालाई कसरी जोड्ने अब नगरपालिकाको योजना हुनेछ। हामी त्यसरी लाग्नेछौँ। यहाँका भौतिक पूर्वाधार, यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको पर्यटन, यहाँको शिक्षा, स्वास्थ्य, रोजगारी, त्योलाई अब नयाँ सिराबाट हामी पुनर्परिभाषित गर्दै हामी अगाडि बढ्छौँ र जनताको हरेक सेक्टरमा प्रत्यक्ष सहभागितामा यो नगरपालिकालाई हामी अगाडि बढाउँछौँ। यो चुनावी मैदानमा उत्रिरहँदाखेरि, उम्मेदवारी दर्ता गरिरहँदाखेरि जति सजिलैसँग हामी बोल्छौँ नि, भोलि कार्यान्वयनको पक्षमा जाँदा त्यति सजिलो होला नहोला। अब त जम्मा 1 या 2 कार्यकालको बजेट रहला, होइन? सम्भव होला? अब यस्तो हो, मैले तपाईँलाई यी कुराहरू भनिरहेको बेलामा यो असम्भव भन्ने जसरी तपाईँलाई पनि थोरै सकिएला कि भन्ने जुन तपाईँलाई लागिरहेछ, मैले अहिले यति भन्न सक्छु, कुनै राम्रो गुलाबको फुल त्यो हामीलाई थाहा छ त्यो भोलि फुल फुल्दैछ त्यो भनेर, तर आजको दिनमा त त्यो कोपिला नै हो नि। तर हरेक मान्छे एकचोटि त्यो हतारिएर धैर्यता अलिक कम गरेर त्यतिखेर धैर्यता गुमाएर आखिर भोलि फुल फुल्ने भने चाहिँ आजै हेरौँ न त भनेर कोपिलाकै बेलामा हेर्दा त हामी त त्यहाँ फुल त पाउँदैनौँ नि। कोपिलाभित्र त घाँसै त हुन्छ, होइन? त्यसको प्रि कन्डिसन न हो त्यो। त्यही भएको हुनाले यसको अर्थ मैले के भने भन्दा कुर्नुपर्छ र एकचोटि कुरेर हेर्ने। साँच्चै इच्छा शक्ति भएकाहरूलाई, भिजन भएकाहरूलाई, योजना कार्यान्वयन गर्ने त्यो जाँगर क्षमता भएकाहरूको लागि यो 2 वर्ष 4 महिना भने पनि काफी समय हो र हामी यो 2 वर्ष 4 महिनालाई त्यसरी नै एउटा युद्ध स्तरमा कीर्तिपुरको निर्माणमा त्यो समयलाई हामी लगाउनेछौँ। यहाँका विज्ञहरू, यहाँका विद्वानहरू, यहाँको चाहिँ कीर्तिपुरका चाहिँ त्यो खालका चाहिँ व्यक्तित्वहरू सबलाई हामी समेटेर यो कीर्तिपुर कुनै एउटा पार्टीको मात्र होइन, सबैको कीर्तिपुर हो भनेर हामी स्थापित गर्नेछौँ र सबैलाई समावेश हिसाबले कीर्तिपुर निर्माणको अभियानमा हामी नेतृत्व गर्नेछौँ भन्ने म दृढ विश्वासका साथ यो निर्वाचनमा होमिएको छु। र तपाईँ घर दैलोमा जाँदै गर्दा जनताका अभिमत पनि बुझ्नुभयो होला।
जनताको गुनासो के पाउनु भएको छ कीर्तिपुरी वासीका गुनासो र त्यसलाई सम्बोधन गर्ने कस्तो योजना बनाउनु भएको छ? खास गरिकन युवाहरूमा जुन खालको सामाजिक राजनैतिक परिवेशमा जुन खालको फ्रस्ट्रेसन छ त्यो कीर्तिपुरको सबभन्दा ठुलो चुनौती मध्येको हो यो। अब यो कयौँ कुराहरू त यो राष्ट्रिय समस्याकै रूपमा छ, कीर्तिपुर नगरपालिकाले मात्र गरेर त हुँदैन। तर कीर्तिपुर नगरपालिका क्षेत्रभित्र कीर्तिपुर नगरपालिका एज यहाँका युवाहरूको गार्जियनको रूपमा स्थापित भएको यो सरकारले यहाँका युवाहरूलाई कसरी एक किसिमको चाहिँ लगभग हराउँदै गएको आशा पुनर्जागृत गर्ने, अब नेकपा एमालेको नेतृत्वमा निर्वाचित हुने मेयरको अथवा नगरपालिकाको त्यो योजना हुनेछ। अब हामी त्यतातिर योजना केन्द्रित गर्नेछौँ। युवाहरूलाई कसरी हामी रोजगारसँग जोड्ने, युवाहरूलाई कसरी शिक्षासँग जोड्ने, अब हाम्रा योजनाहरू हुनेछन्। र त्यो योजना नेकपा एमालेको मात्र योजना नभइकन यहाँका विभिन्न क्षेत्रका विज्ञ विद्वानहरू समेतलाई समावेश गरेर अगाडि बढाउने योजना भएको हुनाले त्यो कीर्तिपुरको योजना बन्ने छ र सबैले मिलेर हामी कीर्तिपुरलाई बनाउँछौँ। एउटा यो कुरा भयो। अर्को, हामी महिलाहरू खास गरी गृहिणी महिलाहरूलाई कसरी आर्थिक उत्पादनसँग जोड्ने, हामी त्यतातिर हाम्रा ध्यान केन्द्रित गर्नेछौँ। र सानो एउटा काम गर्दाखेरि त्यो उद्देश्य पुरा गर्न सकिने सोचाइ हाम्रो छ। यसरी हामी के भन्दा कीर्तिपुरलाई परिवर्तनको नयाँ सिराबाट अगाडि बढाउँछौँ। सामान्यतया कीर्तिपुरका स्थानीय जनताको केही भर्सन पनि बुझ्दै गर्दाखेरि हामीले कस्तो पनि पायौँ भने कीर्तिपुर भन्दा बित्तिकै जनप्रतिनिधिहरूको फोकस चाहिँ यही डाँडामा मात्रै हुने गरेको, यहाँ मत्स्य गाउँदेखि उता टौदहसम्मको जुन एरिया छ अलिक बाहिरका एरिया छायामा परेको भन्ने खालको स्थानीयको गुनासो पनि पायौँ। त्यसलाई सम्बोधन गर्न के गर्दै हुनुहुन्छ? मैले अघि तपाईँलाई निवेदन गरेँ नि, अब हामी समावेशी हिसाबले लान्छौँ भनेको यो किन हो भन्दा मलाई पनि त्यो रिफ्लेक्सन भएरै मैले भनेको। खासमा त्यस्तो देखिने गरी वा महसुस गर्नै पर्ने गरी त्यस्तो विभेदका कुराहरू त केही थिएन। तर जतिसुकै तपाईँले राम्ररी चाहिँ सम्पन्न हुने गरी भनेर केही चिज तपाईँले सम्पन्नताको कुरा दिए पनि जब त्यहाँ सहभागिताको कुरामा कमी कमजोरी देखिन्छ त्यो फिलिङहरू विकास हुन सक्छ। यदि अब त्यो हो भने हामीले अब यो पटकदेखि हामी के गर्न चाहिरहेका छौँ भन्दा नगरपालिकाले गर्ने हरेक निर्णयहरू, हरेक योजनाहरू अब हामी समावेशिताको आधारमा मान्छेहरूको पार्टिसिपेटरी प्रोसेसबाटै हामी अब कीर्तिपुरलाई निर्माण गर्छौँ। यसो गरेपछि त्यो जुन चिज निर्माण हुन्छ त्यसप्रति अपनत्व पनि विकास हुन्छ। त्यो भएको हुनाले सायद अब तपाईँले अघि भन्नुभएको निराशालाई चिर्नको लागि त्यसरी जानुबाहेक हामीसँग विकल्प छैन। हामी नगरपालिकालाई त्यसरी नै अब लाने प्रयास गर्नेछौँ। र पछिल्लो समय मूलधारका राजनैतिक दलप्रतिको एक खालको वितृष्णा जस्तो जनमानसमा पैदा भएको हामीले पाइरहेका छौँ। कीर्तिपुरको हकमा पनि थुप्रै स्वतन्त्र उम्मेदवारीहरू आएको हामीले देख्यौँ। त्यसमा यदि तपाईँ मेयर हुनुभयो भने अथवा मेयरको उम्मेदवार भइरहँदाखेरि जनताको त्यो निराशालाई, त्यो वितृष्णालाई कसरी सम्बोधन गर्नुहुन्छ? पहिलो त म के निवेदन गर्न चाहन्छु भने हामी निर्वाचित भइसकेपछि हाम्रा जनताप्रति हामीले गरेका प्रतिबद्धता र त्योभन्दा अझ बढी काम गर्ने प्रयास त हामी गर्नेछौँ नै। सँगसँगै अन्य पार्टीका साथीहरूले जसरी आफ्नो प्रतिबद्धता चाहिँ प्रकट गर्नुभएको छ यो इलेक्सनमा, ती साँच्चै कीर्तिपुरसँग म्याचिङ हुने, त्यो कीर्तिपुरका जनताको लागि हितकारी हुने योजनाहरू छन् भने र यो कार्यकालमा पुरा गर्न सकिने योजनाहरू हुन्छन् भने त्यो उहाँहरूको मात्र योजना होइन, त्यो मेयरको योजना हुनेछ, त्यो नेकपा एमालेको योजना हुनेछ। हामी उहाँहरूको योजना हो, उहाँहरूले चुनाव हार्नुभयो, त्यो भएको हुनाले त्यो योजनाको के मतलब भन्ने कुरामा हामी जान सक्दैनौँ। ती कामहरू समेतलाई, ती योजनाहरू समेतलाई कार्यान्वयन गर्दै यो नगरपालिका सबैको हो भन्ने महसुस गराउँदै अगाडि बढ्ने प्रयास गर्नेछ। र मेयर एउटा जनप्रतिनिधिको रूपमा जितिसकेपछि त तपाईँ सबैको मेयर हुनुहुनेछ, एउटा कुनै पार्टी विशेषको मेयर त हुँदैन। तर कार्यथलोमा के देखिन्छ भने जनप्रतिनिधिहरू जुन पार्टीबाट उठेका छन् तिनै पार्टीलाई पक्षपोषण हुने तरिकाले विकास निर्माणका कार्य होस् अथवा अन्य कार्यमा पनि आफ्नै पार्टीका कार्यकर्तालाई पक्षपोषण हुने तरिकाले गरिरहेको देखिन्छ। जबकि निर्वाचनमा निर्वाचित भइसकेपछि हामी त फर्स्ट म्यान पास द पोस्ट सिस्टमबाट जो गरिरहेछौँ, निर्वाचन भएको भन्दा अझ धेरै मत त पछाडि पनि हुन सक्छन्, होइन? हुन्छ नै, कीर्तिपुरकोमा पनि त्यो देखिएला। त्यो जनमानसलाई सम्बोधन गर्न, त्यो अवस्थालाई आउन नदिन, एकपक्षीय अवस्था आउन नदिन तपाईँका केही योजना छ?
पहिलो त मैले अघि नै तपाईँलाई निवेदन गरेँ, हामी नगरपालिकालाई एउटा सर्वस्वीकार्य हुने हिसाबले सबैको सहभागितामा नगरपालिकालाई चलाउने प्रयास गर्नेछौँ हामी। यति भन्ने बित्तिकै यहाँ पक्षपातका कुराहरू आउने कहीँ गुन्साइसै रहँदैन र नगरपालिका हामीले चलाइरहेको बेलामा यो अनुभूति एउटा दिन सक्यौँ भने साँच्चै नगरपालिका त्यतिखेर हामी सफल भएको ठान्छौँ भन्ने त्यो उद्देश्य लिएर हामी अब अगाडि बढ्नेछौँ। विशेषतः यो निर्वाचनलाई केन्द्रित गरेर चाहिँ तपाईँका देखिने खालका एउटा जनताले महसुस गर्ने खालका म चाहिँ निर्वाचित भएँ भने यसो गर्छु है भन्ने एजेन्डा के छन् बुँदागत रूपमा भन्नु जस्तो? मैले चाहिँ अब हामी निर्वाचित भइसकेपछि पहिलो त यो बिचमा एउटा सक्षम सबल नेतृत्वको जुन खालको चाहिँ खाली रह्यो, अभाव भयो, यो सबल सक्षम नेतृत्वको अभावको कारणले अहिले नगरपालिकाका जनप्रतिनिधिहरू बिचमा आपसी मनमुटाव आपसी असहमति र एक किसिमको कतिपय अवाञ्छनीय गतिविधिहरू पनि नगरपालिकाहरूमा भएको हामीले पाइरहेका छौँ। त्यो कुनै कारणले त्यो एउटा सक्षम सबल नेतृत्वको अभावको कारणले भएको। अब नेकपा एमाले त्यो अभावलाई पूर्ति गर्ने काम अब नेकपा एमाले गर्छ। जनताले पनि यो विश्वास लिइरहेको अवस्था छ र हामी साँच्चै हाम्रो क्षमताले भ्याएसम्म यो नगरपालिकालाई कसरी सुदृढ बनाउने, कसरी बलियो बनाउने भन्नेतिर हामी लाग्नेछौँ। त्यसको लागि मैले तपाईँले भर्खर जिज्ञासा राख्नुभयो जस्तै गरी हामी कीर्तिपुरलाई सबै राजनीतिक दलहरूको सहमतिमा नगरपालिका चलाउने पहिलो प्रयास हामी गर्नेछौँ हामी निर्वाचित भइसकेपछि र यहाँका जनप्रतिनिधिहरूलाई एउटा भरोसायोग्य नेताको रूपमा हामी स्थापित कसरी हुन सक्छौँ त्यतातिर हाम्रा पहलहरू हुनेछ। यहाँका जनप्रतिनिधिहरूलाई विश्वासमा लिएर सबैको नगरपालिकाको नेतृत्व हो भन्ने त्यो फिलिङ्स स्थापित गर्ने काम हामी गर्नेछौँ। यसरी मिलेर यो नगरपालिकालाई हामी चलाउनेछौँ र हामी के गर्छौँ भन्दा कीर्तिपुर नगरपालिकामा हामी ठोस रूपमा अघि तपाईँले जिज्ञासा राख्नुभएको जस्तै गरी हामी अब कोही पनि कीर्तिपुरवासीले अब हामी निर्वाचित भइसकेपछि कोही पनि कीर्तिपुर नगरवासीले क्लिनिकमा गएर वा हस्पिटलमा गएर सुगर टेस्ट गराउनको लागि रगत यो जुन तान्ने हुन्छ नि ब्लड तान्ने काम त्यो गर्नको लागि अब क्लिनिक र हस्पिटल गइराख्नु पर्ने हुँदैन। हामी प्रत्येक वडामा एउटा स्वास्थ्य कर्मचारीको व्यवस्था गर्नेछौँ, नर्सको व्यवस्था गर्नेछौँ र उहाँहरूलाई हामी कसैको यदि सुगर टेस्ट गराउनु पर्यो, त्यसको लागि ब्लड तान्नुपर्ने अवस्था छ, प्रेसर जाँच गर्नु पर्यो भने हामी नगरपालिकाबाटै अब स्वास्थ्य कर्मचारी घर घरमै पठाउँछौँ र घर घरबाटै रगत सङ्कलन गर्नेदेखि लगायतका सेवाहरू हामी अब कीर्तिपुरका जनतालाई दिनेछौँ। त्यसैसँग रगत सङ्कलन गरेर सुगर प्रेसर टेस्टको लागि जुन खालको चाहिँ अहिले मूल्यहरू तोकिएका छन् ती मूल्यभन्दा असाध्यै कम मूल्यमा हामी गर्नेछौँ। उस्तै पर्यो भने नगरपालिकाले नै अब अहिले नै मैले टुङ्गो लगाएर भन्न सक्ने अवस्था त छैन, तर हामी स्टडी गर्नेछौँ र साँच्चै हामीले सक्ने अवस्थामा नगरपालिकाले नै सुगर टेस्टको लागि खर्च गर्ने काम सबै नगरपालिकाको हुने गरी हामी जनतालाई त्यो खालको सुविधा दिन्छौँ। वास्तवमा चुनाव नजिकै उम्मेदवारहरूको कुरा सुन्दा साँच्चै गुलियै सुनिन्छ क्या। अब चुनावपछि त सबै समस्या दूर हुन्छ कि क्या हो जस्तो सुनिन्छ, अनि फेरि जब चुनाव सकिन्छ फेरि पुरानो अवस्थामा फर्किन्छ। यो अब तपाईँ आफैले पनि सोध्नु भएको पनि के हो भन्दा चुनावपछि के गर्नु छ भनेर सोध्नुभयो, त्यसको जवाब हो यो। आज के गरिराख्नु भएको छ भनेर सोध्नु भएको म आजको बताइदिन्थेँ। हिजो के गर्नुभएको थियो भनेको त्यो पनि हामीसँग त्यो च्याप्टर छ, गौरवशाली च्याप्टर छ हामीसँग। अब भोलिको कुरा गरेको हुँदा भोलि मैले गर्ने भनेको कमिटमेन्ट त त्यो भयो कि भएन भन्ने हेर्नलाई भोलिको समय नै आउनुपर्छ। त्यो म तपाईँलाई पनि के आग्रह गर्न चाहन्छु भन्दा अहिलेलाई हतार नगरौँ, थोरै धैर्यता राखौँ, निर्वाचनमा जिताउने अभियानमा लागौँ, जितौँ। त्यसपछि हामी मैले तपाईँलाई भने खाल्टाखुल्टी पुर्ने काम त हामी निर्वाचित भएको 15 दिनभित्रमा सुरु गर्नेछौँ। त्यसको लागि हामी एउटा कीर्तिपुर सडक बोर्ड निर्माण गर्नेछौँ। त्यो सडक बोर्डले नै खाल्टाखुल्टी पुर्नेदेखि लिएर स्थायी रूपमा खाल्टाखुल्टी पुर्ने कामहरू हामी अगाडि बढाउँछौँ। त्यति मात्रै होइन, कस्तो सडक कहाँ बनाउने, कहिले बनाउने त्यो अध्ययन गरिसकेपछि मात्रै हामी सडक निर्माणका कामहरू गर्नेछौँ, अथवा भनौँ ढल निर्माण लगायतका सबै भौतिक निर्माणका कामहरू अब हामी कीर्तिपुर सडक बोर्ड मार्फत गर्नेछौँ। त्यसै गरी हामी कीर्तिपुरको यो जुन नयाँ बजारको चाहिँ सडक छ त्यसलाई हामी केन्द्रीय सडकको रूपमा घोषणा गर्नेछौँ र पाङ्गा दोबाटोदेखि ढल्पा चोकसम्मको बाटोलाई हामी हरेक हिसाबले, ग्रिनरीको हिसाबले, ब्युटिफिकेसनको हिसाबले, सुरक्षाको हिसाबले, ट्राफिकको हिसाबले, सबै हिसाबले अब्बल सडकको रूपमा चाहिँ त्यसलाई डेभलप गरेर हामी कीर्तिपुरको एउटा केन्द्रीय सडकको रूपमा यो सडक खण्डलाई हामी घोषणा गर्नेछौँ। यसरी हामी अगाडि बढ्नेछौँ।
विकास निर्माणको कुरा गरिरहँदा सामान्यतया जनतामा पनि एक खालको त्यो छाप परेको निर्माण कन्स्ट्रक्सन मात्रै विकास हो भन्ने छाप परेको हो होइन। त्यो बाहेक यहाँ कला संस्कृति कीर्तिपुर त आफैमा एउटा सांस्कृतिक सहर हो, यसको विरासत ऐतिहासिक विरासत आफैमा छ। यी अन्य पक्षहरू जो छन् नि, कलाको पक्ष होला, साहित्यका पक्ष होला, अन्य पक्षलाई सम्बोधन गर्ने त्यस्तो योजना छैन? होइन, डेफिनेटली हामी के गर्छौँ भन्दा मेरो व्यक्तिगत मान्यता पनि कीर्तिपुरको कला र सम्पदा जुन छ हामी असाध्यै धनी छौँ त्यसमा। त्यो कला र सम्पदाले संस्कृतिले नै कीर्तिपुरलाई पाल्न सक्छ भन्ने मान्यता राख्दछु म। अब यसलाई मान्यता राखेर मात्र पुगेन। अब हामी निर्वाचित भएपछि यसलाई क्याटेगोरिकल्ली प्रोग्राम बनाएर हामी अगाडि बढ्न आवश्यक हुन्छ, हामी त्यो गर्छौँ। र त्यसरी गरिसकेपछि चाहिँ कीर्तिपुरलाई एउटा कसरी आर्थिक क्षेत्रबाट चाहिँ समुन्नत बनाउने अब हाम्रा योजनाहरू त्यहाँ हुनेछन्। हामी त्यही ढङ्गले कीर्तिपुरलाई बनाउँछौँ। वैचारिक दृष्टिकोणले भन्नुपर्दाखेरि हामीले सुन्ने गरेको कीर्तिपुरलाई एक खालको कम्युनिस्टको गढ भन्ने गरेको हो र पछिल्लो समय त्यहाँभित्र नै विभाजनका रेखाहरूले गर्दाखेरि जित्न चाहिँ कहिले पनि नजितेको भनौँ न होइन, त्यसरी गइरहेको अवस्था छ। त्यसलाई मिलाएर जाने अथवा कुनै एउटा तालमेल हुन सक्ने त्यस्तो गुन्जाइस केही छ? अब चुनावी लडाइँ हो यो। हामी अब पार्टी नै मिल्ने कुरा, वामपन्थी पार्टीहरू मिल्नुपर्छ भन्ने कुराको वकालत गर्दै म यो राजनीतिमा पछिल्लो अवस्थाको चाहिँ राजनीतिमा मेरो त्यो वकालत हो। अब यो चुनावी तालमेल हो। चुनावी तालमेलमा राजनीतिक दलहरूले एउटाले मात्र चाहिँ चुनावी तालमेल गरौँ भनेर हुँदैन। राजनीतिक एउटा आस्थाको कुरा, कार्यक्रमका कुराहरू सबै होलान् र यही चुनावमा म अघि तपाईँले चाहना राख्नुभएको जस्तै गरी दलहरू, खास गरिकन वामपन्थी दलहरू मिलेर चुनावमा जाने सम्भावना म देख्दिनँ। त्यो मैले गरिरहेको छु, तर मेरो आह्वानले त्यो पुरा हुने अवस्था छैन, त्यो हुँदैन। त्यो हो भने अब यसको अर्थ मैले वाम तालमेल गरौँ वा वामहरू मिलेर जाउँ भन्ने मैले आह्वान गरेको कुरा जुन सम्भव भएन भन्ने हिसाबले म त उम्मेदवारै बन्दिनँ, त्यो भन्दा नेकपा एमाले त भन्न त सक्दैन। त्यही भएको हुनाले हामी सबैलाई समेटेर लाने भनेकै त्यही कारणले हो कि हामी निर्वाचित भएपछि यहाँ वामपन्थी मात्रै होइन, इभन कङ्ग्रेसका साथीहरू, अन्य राजनीतिक विचारधारा राख्ने साथीहरूलाई पनि हामी समेटेर अगाडि लान्छौँ। र अन्त्यमा सुरेन्द्र सर, तपाईँले यो निर्वाचनमा हुँदै गर्दाखेरि, निर्वाचनमा जाँदै गर्दाखेरि जनताको अभिमत पनि कस्तो आउला त्यो हामी निकट भविष्यमा देख्ने नै छौँ। तपाईँका भन्नै पर्ने कुरा केही छन् भने राख्नुहोला। मैले भन्नुपर्ने के कुरा छ भने एकचोटि कीर्तिपुर हामी पुनर्निर्माणको अभियानमा जाउँ, कीर्तिपुरलाई एकताबद्ध बनाउँ। कीर्तिपुरमा भएका जति पनि विद्वानहरू छन्, विषयविज्ञहरू छन्, देशकै सबैभन्दा ठुलो विश्वविद्यालय, पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय यही नगरपालिकामा छ। हामीले ठुल्ठुला शैक्षिक कामहरू गर्ने बाँकी छ। हामीले स्वास्थ्यसँग रिलेटेड रहेका आँखा अस्पताल निर्माण गर्ने, टिचिङ हस्पिटल निर्माण गर्ने लगायतका धेरै कामहरू बाँकी छ। खेलकुदका यत्र परियोजना हामीले अहिले यो प्रतिबद्धता पत्र मार्फत हामीले अगाडि सारेका छौँ। यी तमाम कुरा गर्नको लागि कीर्तिपुरका आम राजनीतिक दलका साथीहरू, जनता आफै नमिलिकन सुखै छैन। हामी मिलेर एउटा नेपाल र विश्वभरिमै एउटा नमुनाको रूपमा यो कीर्तिपुर बनाउनेतिर लागौँ भन्ने मेरो अन्तिममा आग्रह छ। हस्, यहाँलाई शुभकामना दिँदै यहाँको यो समय र जानकारीको लागि हार्दिक धन्यवाद। धन्यवाद। पक्कै पनि हामी उपनिर्वाचनको एउटा चासोमा छौँ। यो उपनिर्वाचनले कस्तो खालको नतिजा ल्याउला, के होला भन्ने त्यसै सन्दर्भमा आज हामीले कीर्तिपुर नगरपालिकामा उम्मेदवारी दर्ता गर्नुभएका नेकपा एमालेका तर्फबाट मेयरको उम्मेदवारी दर्ता गर्नुभएका आदरणीय डाक्टर सुरेन्द्र मानन्दरसँग यो बहस गरेका छौँ र यस्तै बहस हामी अन्य बहसहरू पनि यहाँहरू समक्ष ल्याउँदै जोड्दै जानेछौँ। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हस्, धन्यवाद।